योभन्दा अगाडिको क्लासमा हामीहरूले बीबीएस फोर्थ इयर अन्तर्गत रहेको सब्जेक्ट फन्डामेन्टल अफ कर्पोरेट फाइनान्स अन्तर्गत रहेको च्याप्टर 4 अर्थात् सर्ट टर्म फाइनेन्सिङ यानि कि अल्पकालीन वित्त व्यवस्थापनको हल्का बेसिक कन्सेप्ट र त्यो च्याप्टरसित जोडिएका फर्मुलाहरूलाई बुझ्ने कोसिस गरेका थियौँ। आजको क्लासमा फेरि एकपटक यही च्याप्टर यानि कि सर्ट टर्म फाइनेन्सिङबाट फाइनल एक्जाममा सोधिएका केही न्युमेरिकल प्रोब्लमलाई सल्भ गरेर यो च्याप्टरलाई अझ विस्तृत रूपमा बुझ्ने कोसिस गर्नेछौँ। अघिल्लो क्लासमा हामीले छलफल गरेका थियौँ कि कुनै पनि फर्म अथवा सङ्गठनले अल्पकालीन वित्तको व्यवस्थापन गर्नका लागि जम्मा 3-4 वटा विकल्प अवलम्बन गर्ने गर्छ भनेको थियौँ हामीले। त्यसमा सबैभन्दा सुरुमा ट्रेड क्रेडिट यानि कि व्यापार साख भन्ने थियो। व्यापार साखमा चाहिँ अल्पकालीन वित्त यदि कुनै पनि फर्म अथवा सङ्गठनलाई केही सामान खरिद गर्नका लागि पैसा आवश्यक पर्यो भने कोहीबाट पैसा चाहिँ लिँदैन, तर उसलाई सामान सप्लाई गर्ने सप्लायरबाटै उधारोमा सामान खरिद गरेर ल्याएर जति पैसा चाहिएको हो त्यति पैसा बराबरको सामान चाहिँ उधारोमा खरिद गरेर ल्याएर पनि अल्पकालीन वित्तको व्यवस्थापन गर्छ भनेका थियौँ हामीले। अनि अर्को अप्सन थियो हामीहरूको ब्याङ्क लोन, जति पैसा चाहिएको हो त्यति चाहिँ ब्याङ्कबाट ऋण लिएर पनि अल्पकालीन वित्तको व्यवस्थापन गर्न सक्छ, 1 वर्ष अथवा 1 वर्षभन्दा कम्तीको वित्तीय आवश्यकता पुरा गर्न सक्छ भनेका थियौँ। अर्को नम्बरमा थियो कमर्सियल पेपर जारीहरू गरेर पनि भनेका थियौँ र लाइन अफ क्रेडिट र रिभल्भिङ क्रेडिट एरेन्जमेन्टको माध्यमबाट पनि अल्पकालीन वित्तलाई व्यवस्थापन गर्छ भनेका थियौँ। र यो च्याप्टरमा हामीले मेन पढ्नुपर्ने भनेको चाहिँ यो अल्पकालीन वित्तको व्यवस्थापन गर्दाखेरि यो विभिन्न जुन विकल्पहरू उसले प्रयोग गर्छ नि, जुनसुकै विकल्पबाट पनि अल्पकालीन वित्तको आवश्यकता पुरा गरेको हुन्छ र त्यो वित्तको आवश्यकता पुरा गर्दाखेरि कति खर्च लाग्यो त, कुन विकल्पबाट त्यो स्रोत जुटाउँदा चाहिँ कम्ती खर्चमा उपलब्ध हुन्छ अथवा ल्याउन सकिन्छ त, कम्ती खर्च पर्छ सङ्गठनलाई भन्ने कुराको जानकारी पनि यो च्याप्टरले सिकाउँछ भन्ने कुरा हामीले अघिल्लो क्लासमा डिस्कस गरेका थियौँ। ल आजको क्लासमा हामीहरू केही न्युमेरिकल प्रोब्लमलाई सल्भ गर्नेछौँ, जसमा आज हामीहरू सुरुमा लिनेछौँ 2077 क्वेसन नम्बर 10 लाई, ल जुन चाहिँ हामीहरूको फाइनल एक्जाममा 2 मार्क्समा आएको न्युमेरिकल प्रोब्लम हो। जहिले यो च्याप्टरबाट हामीले अघिल्लो क्लासमा पनि डिस्कस गरेका थियौँ कि त यो च्याप्टरबाट एउटा 2 मार्क्सको सर्ट न्युमेरिकल प्रोब्लम र 10 मार्क्सको प्रोब्लम गरेर 12 मार्क्सको प्रोब्लम सोध्छ, कि त एउटा 2 मार्क्सको न्युमेरिकल प्रोब्लम र 15 मार्क्सको लङ न्युमेरिकल प्रोब्लम गरेर 17 मार्क्सको न्युमेरिकल प्रोब्लम सोध्छ। अर्थात् यो च्याप्टरबाट मिनिमम 12 मार्क्सको रेन्जदेखि म्याक्सिमम 17 मार्क्सको रेन्जमा हामीलाई फाइनल एक्जाममा प्रोब्लम आउने गर्छ भनेर अघिल्लै क्लासमा पनि हामीले डिस्कस गरिसकेका थियौँ। ल आज हामीहरू सुरुमा जान्छौँ 2077मा दिएको रहेछ 2077 क्वेसन नम्बर 10मा दिएको रहेछ एउटा सर्ट न्युमेरिकल प्रोब्लम। यो 1-2 सर्ट न्युमेरिकल प्रोब्लमलाई सल्भ गरिसके पछाडि हामीहरू जुनसुकै पनि सर्ट न्युमेरिकल प्रोब्लम यहाँबाट मिलाउन सक्ने भइहाल्छौँ। क्वेसनमा दिएको छ डाबर नेपाल विसेस टु बरो ₹10,000 फर 1 year फ्रम नबिल एनबिएल भनेको नबिल ब्याङ्क लिमिटेड भन्न खोजेको होला। यो डाबर नेपालले चाहिँ विशेष टु बरो क्या लोन लियो अरे, 10,000 रुपियाँ लोन लिएको अरे। त्यही भएर यहाँ दिएको कुरालाई सुरुमा गिभनमा तान्दिने ल हामीले। गिभनमा दिएको रहेछ लोन एमाउन्ट दिएको रहेछ होइन, अथवा लोन मात्रै भनेर लेख्दा पनि हुन्छ। कति दिएको रहेछ जम्मा, डाबर नेपालले एनबिएल भनेको नबिल ब्याङ्क लिमिटेडबाट 10,000 रुपियाँ ऋण लिएको रहेछ 1 वर्षको लागि भन्दैछ होइन। द एनुअल इन्ट्रेस्ट रेट अफ द लोन 10% भनेर दिएको रहेछ। ल इन्ट्रेस्ट रेट दिएको रहेछ क्या हामीलाई। अर्को इन्ट्रेस्ट रेटलाई सानो आइले डिनोट गरिदिने 10% इन्ट्रेस्ट रेट दिएको छ भनेको 10,000 को 10% कति हुन्छ त ब्याज, एनुअल इन्ट्रेस्ट क्या वर्षको ब्याज चाहिँ कति हुने रहेछ निकाल्दिने क्या यसरी एनुअल इन्ट्रेस्ट होइन। एनुअल इन्ट्रेस्ट भनेको यसलाई ठुलो आइले डिनोट गरिदिँदा हुन्छ, इन्ट्रेस्ट रेटलाई सानो आइले अनि एनुअल इन्ट्रेस्टलाई ठुलो आइले डिनोट गरिदिने। र 10% दिएको रहेछ, 10% अफ कतिको 10,000 रुपियाँ ऋण लिएको छ, त्यही 10,000 को त जति ऋण लिएको हो ब्याज त्यसैमा त लाग्ने हो। 10,000 को 10% भनेको कति हुन्छ 1,000 रुपियाँ होला होइन। 1,000 रुपियाँ चाहिँ ब्याज लाग्दो रहेछ 1 वर्षको। अनि फेरि के भनेको छ भने द इन्ट्रेस्ट इज पेड अन डिस्काउन्टेड बेसिस भनेको छ। ल अस्ति नै हामीले योभन्दा अगाडिको क्लासमा पनि डिस्कस गरिसकेका थियौँ कि यदि ब्याङ्कबाट लोन लियो भने एउटा सिम्पल इन्ट्रेस्ट हुन्छ, सिम्पल इन्ट्रेस्ट बेसिसमा हुन्छ, सिम्पल इन्ट्रेस्ट लोन हुन्छ। अर्को भनेको डिस्काउन्टेड लोन हुन्छ। अहिले हामीलाई डिस्काउन्टेड बेसिस भन्यो नि त, त्यही भएर हामीले भरे फर्मुला एप्लाई गर्दा यो डिस्काउन्टेड लोनको यिनीहरू फर्मुला एप्लाई गर्नुपर्छ। ल दुईटा मध्ये एउटा फर्मुला एप्लाई गर्दा भइहाल्छ, जुन एप्लाई गर्दा पनि हुन्छ। त्यो एकछिनमा हेरौँला, पहिले गिभन तानिसकौँ हामीहरू। लिएको रहेछ 10,000 रुपियाँ ऋण, ब्याज रहेछ 10%, 10,000 को 10% भनेको 1,000 रुपियाँ ब्याज हुँदो रहेछ होइन। अनि पेड अन डिस्काउन्ट बेसिसमा रहेछ 10% कम्पेन्सेटिङ ब्यालेन्स भनेर दिएको रहेछ। ल कम्पेन्सेटिङ ब्यालेन्सलाई मैले सिबी भनेर मात्रै लेखिने। ल कम्पेन्सेटिङ ब्यालेन्स कति पर्सेन्ट दिएको छ, 10% दिएको छ हो। 10% कम्पेन्सेटिङ ब्यालेन्स रिक्वायर भनेको छ। कम्पेन्सेटिङ ब्यालेन्स भनेको चाहिँ जस्तै हामीले 10,000 रुपियाँ ऋण लियौँ भने 10,000 को 10% कम्पेन्सेटिङ ब्यालेन्स छ नि, हो त्यो 10,000 को 10% यानि कि 1,000 रुपियाँ चाहिँ ब्याङ्कमै राख्नुपर्ने हुन्छ क्या खाता रुङ्नका लागि।
10,000 रुपियाँ ऋण लिँदाखेरि त्यो 10% कम्पेन्सेटिङ ब्यालेन्स काटेर ब्याङ्कले त्यही खातामा पैसा राखिदिन्छ र बाँकी रहेको 9,000 मात्रै हामीले पाउने हो क्या। त्यही हो कम्पेन्सेटिङ ब्यालेन्स। यानि कि क्षतिपूर्ति मूल्य भनेको चाहिँ कम्पेन्सेटिङ ब्यालेन्स भनेको 10% रहेछ। के को 10%? 10% अफ त्यही 10,000 रुपियाँ लोनको क्या। 10,000 को 10% भनेको कति आउँछ फेरि 1,000 रुपियाँ कम्पेन्सेटिङ ब्यालेन्स रहेछ होइन। रुपिजमा भनेर लेखिदिने। यो 1,000 रुपियाँ काटेर चाहिँ त्यही ब्याङ्कमै राखेको हुन्छ ल। अब पर्सेन्ट कम्पेन्सेटिङ ब्यालेन्स वाट इज द इफेक्टिभ इन्ट्रेस्ट रेट फर द डाबर नेपाल भनेको छ क्या। इफेक्टिभ इन्ट्रेस्ट रेट कति हो भन्दैछ, पुरै लेखिदिने ल। इफेक्टिभ इन्ट्रेस्ट रेट भन्ने अनि ब्र्याकेटमा मात्रै EIR भनेर लेख्ने। यो इफेक्टिभ इन्ट्रेस्ट रेट चाहिँ निकाल्नुपर्ने छ। अब यो ब्याङ्कबाट ऋण लिएको हो नि, ब्याङ्कबाट ऋण लिँदाखेरि हामीले विचार गर्नुपर्ने कुरा चाहिँ यो सिम्पल इन्ट्रेस्ट लोन हो कि डिस्काउन्टेड लोन हो त्यति विचार गर्नुपर्ने हो क्या। अनि EIR त आइहाल्यो। यदि हामीलाई केही भनेन भने सिम्पल इन्ट्रेस्ट लोन हुन्छ अथवा सिम्पल इन्ट्रेस्ट लोन तोकेरै भन्यो भने त तोकेरै भन्नेपछि त सिम्पल इन्ट्रेस्ट लोनै भइहाल्यो। यदि सिम्पल इन्ट्रेस्ट लोन नभएर हामीलाई डिस्काउन्टेड लोन पनि भनेको हुन्छ। अहिलेको क्वेसनमा के भनेको छ, डिस्काउन्टेड लोन भनेको छ क्या। डिस्काउन्टेड बेसिस भन्दैछ नि त। डिस्काउन्ट बेसिस भनेकै डिस्काउन्टेड लोन रहेछ भनेर बुझ्नु पर्यो। अब डिस्काउन्टेड लोनमा इफेक्टिभ इन्ट्रेस्ट रेट निकाल्ने फर्मुला के हो, इन्ट्रेस्टका मुनि लोन माइनस CB माइनस के हुन्छ, इन्ट्रेस्ट हुन्छ। यो फर्मुला क्या। इफेक्टिभ इन्ट्रेस्ट रेट डाबर नेपालको चाहिँ कति पर्छ त, त्यो डाबर नेपालले ऋण लिएको हो नि त नोबेल ब्याङ्क लिमिटेडबाट। अब ऋण लिइसकेपछि त्यसले एक वर्षमा कति लागत चाहिँ भुक्तानी गर्नुपर्ने हुन्छ, ऋण लिँदाखेरिको लागत चाहिँ कति पर्यो त भनेर हामीले निकाल्नुपर्ने हो क्या। त्यही भएर हामीहरू अब यहाँनिर लेख्छौँ इफेक्टिभ इन्ट्रेस्ट रेट। अहिले डिस्काउन्टेड बेसिस भनेको छ। डिस्काउन्टेड बेसिसमा के हुँदो रहेछ फर्मुला, इन्ट्रेस्टका मुनि लोन माइनस CB माइनस इन्ट्रेस्ट हुँदो रहेछ होइन। त्यही भएर यी इन्ट्रेस्टका मुनि लोन माइनस CB माइनस के हुन्छ, इन्ट्रेस्ट। यसरी सर्टकटमा मैले लेखिदिएँ ल। अब इन्ट्रेस्ट भनेको त्यही 1,000 रुपियाँ छ होइन। एनुअल इन्ट्रेस्ट त हामीहरूको 1000 आएको छ, 1000 को 1000 भइहाल्यो। डिभाइडेड बाई लोन भनेको कति दिएको छ, 10,000 रुपियाँ दिएको छ, माइनस CB भनेको कम्पेन्सेटिङ ब्यालेन्स 1,000 छ अनि इन्ट्रेस्ट पनि होइन 1,000 हामीले निकालेको छ अनि इन्ट्रेस्ट पनि हामीहरूको कति हो, 1000 हो। अब यसो गर्दा 1,000 रुपियाँ माथि छ डिभाइडेड बाई 10,000 मा 1,000 घटाउँदा 9,000 मा 1,000 घटाउँदा फेरि कति हजार हुन्छ, 8,000 हुन्छ। अब यसलाई सल्भ गर्दाखेरि 1000 का मुनि 8,000 गर्दा 1000 डिभाइडेड बाई 8,000 गर्दाखेरि हामीहरूको आउने रहेछ यहाँनिर 0.125 आउने रहेछ। 0.125 भनेको 12.5%। यो चाहिँ हामीहरूको डिस्काउन्टेड बेसिसमा ब्याङ्कबाट ऋण लिँदाखेरि इफेक्टिभ इन्ट्रेस्ट रेट नोबेल ब्याङ्कलाई कति पर्न जाँदो रहेछ, 12.5% पर्न जाँदो रहेछ हो। यसरी हामीले निकाल्नुपर्ने हुन्छ क्या। अथवा यही क्वेसनको हामीहरूको अल्टरनेटिभलीमा हामीले दुईटा फर्मुला भनेका थियौँ नि होइन। इफेक्टिभ इन्ट्रेस्ट रेट यो डिस्काउन्टेड बेसिस भनेको थियो भने यो डाइरेक्ट इन्ट्रेस्टको एमाउन्ट कम्पेन्सेटिङ ब्यालेन्सको एमाउन्ट निकालेर गऱ्यौँ भने यो फर्मुला लाग्छ भनेका थियौँ। यदि हामीले यो इन्ट्रेस्टको एमाउन्ट ननिकालिकन त्यही रेटका आधारमा पनि इफेक्टिभ इन्ट्रेस्ट रेट निकाल्न सक्छौँ क्या। इफेक्टिभ इन्ट्रेस्ट रेट निकाल्नका लागि अब अल्टरनेटिभलीमा पनि यसलाई बुझिहालौँ ल, कसरी गर्नुपर्दो रहेछ त्यो हेरिहालौँ। ALT भनेर मात्रै लेखिदिएँ ल मैले। अल्टरनेटिभलीमा हेरौँ त इफेक्टिभ इन्ट्रेस्ट रेट भनेको छ नि, इफेक्टिभ इन्ट्रेस्ट रेट अघि यो तल्लो फर्मुला डिस्काउन्टेड बेसिसमा अघि हामीले यो एमाउन्ट निकालेर गऱ्यौँ। अब यो क्या फर्मुला इफेक्टिभ इन्ट्रेस्ट रेट निकाल्न इन्ट्रेस्ट रेट इन फ्र्याक्सनमै राखिदिने क्या। इफेक्टिभ इन्ट्रेस्ट रेट निकाल्नका लागि इन्ट्रेस्ट रेट इन फ्र्याक्सन डिभाइडेड बाई होइन। अब यदि हामीले फ्र्याक्सनमै राख्यौँ भने लोनलाई राख्न पाउँदैनौँ। त्यो लोनलाई चाहिँ 1 क्या एउटा सिङ्गो एकाइ मान्नुपर्ने हुन्छ क्या। त्यही भएर 1 माइनस कम्पेन्सेटिङ ब्यालेन्स इन फ्र्याक्सन अनि माइनस इन्ट्रेस्ट रेट इन फ्र्याक्सन भनेको छ। इन्ट्रेस्ट इन फ्र्याक्सन भनेर लेखिदिएँ मैले FRACTION फ्र्याक्सन। फर्मुलालाई छुट्याइदिएँ, इन्ट्रेस्टलाई आई मात्रै भनेर लेखिदिएँ तर एक्जाममा पुरै लेख्नु ल। यो फर्मुला हामीले अपनायौँ भनेदेखि अब इन्ट्रेस्ट रेट इन फ्र्याक्सन भनेको कति पर्सेन्ट ब्याजको दर कति पर्सेन्ट दिएको छ हामीलाई, इन्ट्रेस्ट रेट 10% दिएको छ नि हो। त्यही हो क्या 10% भनेको 0.10। यसरी फ्र्याक्सनमै राखिदिने। 1 को 1 माइनस CB भनेको कम्पेन्सेटिङ ब्यालेन्स इन फ्र्याक्सन भनेको 0.10 अनि फेरि इन्ट्रेस्ट इन फ्र्याक्सन भनेको फेरि 0.10 गर्दाखेरि यहाँनिर 0.10 छँदैछ। 1 मा 0.10 र 0.10 दुइटै घटाउँदा 0.80 आउँछ होइन। 0.10 का पनि 0.80 गर्दाखेरि 0.10 डिभाइडेड बाई होइन, डिभाइडेड बाई 0.80 गर्दाखेरि आउँछ हामीहरूको 0.125 आउँछ होइन।
0.125 आउँछ। यो भनेको कति रहेछ 12.5% रहेछ। यसरी चाहिँ हामीहरू इफेक्टिभ इन्ट्रेस्ट रेट निकाल्न सक्छौँ यदि कुनै ब्याङ्कबाट ऋण लिएको छ र डिस्काउन्टेड बेसिस भनौँ भने यस्तो हुन्छ ल। अहिले हामीलाई केही भनेको थिएन भने त्यो सिम्पल इन्ट्रेस्ट लोन हुन्थ्यो, अथवा तोकेरै सिम्पल इन्ट्रेस्ट लोन भनेको भए पनि सिम्पल इन्ट्रेस्ट लोन हुन्थ्यो। त्यतिखेर चाहिँ इन्ट्रेस्टका पनि लोन माइनस सिबी मात्रै गर्नुपर्ने हुन्थ्यो। फेरि यहाँनिर तलतिर इन्ट्रेस्ट चाहिँ हामीहरू घटाउन पाउँदैनथ्यौँ। यो भयो हामीहरूको आजको फर्स्ट क्वेसन भयो। अब फेरि हामीहरू अर्को क्वेसनमा जान्छौँ ल। यो त भयो हामीलाई 2077 क्वेसन नम्बर 10 मा आएको रहेछ, 2 मार्क्समा आएको प्रब्लम। र एक्जाममा हामीलाई यो च्याप्टरबाट प्राय कम्पलसरी रूपमै आउँछ 2 मार्क्सको एउटा प्रब्लम। अघि नै पनि भन्यौँ नि, एउटा 2 मार्क्सको र 10 मार्क्सको, अथवा एउटा 2 मार्क्सको र 15 मार्क्सको प्रब्लम चाहिँ यो च्याप्टरबाट आउँछ। त्यही भएर यो च्याप्टर इम्पोर्टेन्ट पनि छ भनेका थियौँ ल। त्यो 2077 सालको भयो। अब हामीहरू जान्छौँ 2076 क्वेसन नम्बर 5 मा जान्छौँ ल। फेरि यहाँनिर लेखिदिएँ मैले 2076 क्वेसन नम्बर कतिमा जाने रहेछौँ अब 7 मा हैन, क्वेसन नम्बर 7 मा दिएको रहेछ ल। अब यो केसित रिलेटेड भयो त? अघि चाहिँ हामीहरूको ब्याङ्क लोनसित रिलेटेड क्वेसन दिएको थियो, किनभने हामीले अघि नै हिजोकै अघिल्लै क्लासमा पनि के डिस्कस गरिसकेका थियौँ भने यो च्याप्टर यानि कि अल्पकालीन वित्त व्यवस्थापन भनेको कसरी चाहिँ 1 वर्ष अथवा 1 वर्षभन्दा कम्तीको वित्तीय आवश्यकता कुनै पनि फर्म अथवा सङ्गठनले पुरा गर्छ भन्नेसित रिलेटेड हो। त्यो वित्तीय आवश्यकता पुरा गर्दाखेरि विभिन्न अल्टरनेटिभ हुन्छन्, जुन अल्टरनेटिभ अपनाएको पनि हुनसक्छ। योभन्दा जस्ट अब अगाडिको क्वेसनमा ब्याङ्क लोन युज गरेको रहेछ। अब ब्याङ्क लोन युज गरेर ट्रेड क्रेडिट पनि अपनाएको हुनसक्छ क्या, व्यापार साख, जसमा चाहिँ आफूलाई चाहिए बराबरको सामान उधारोमा खरिद गरेर ल्याउँछ क्या। अब त्यो उधारोमा खरिद गरेर ल्याइसकेपछि पनि त्यसको लागत त हुन्छ। अब त्यसको लागत चाहिँ कति % छ भनेर त्यसको लागत हामीले यहाँनिर हेर्नुपर्ने हुन्छ। अर्को पाटो भनेको त यही कमर्सियल पेपर पनि भनेको हुनसक्छ, लाइन अफ क्रेडिट पनि, रिभल्भिङ क्रेडिट एरेन्जमेन्ट पनि भनेको हुनसक्छ। यो पनि हामीहरू विस्तृतमा डिस्कस गर्छौँ ल। सबै आइहाल्छ, सबै प्याटर्नको प्रब्लम हामीहरू गर्न सकिहाल्छौँ। एउटा हामीले ब्याङ्क लोनको पाटोमा इफेक्टिभ इन्ट्रेस्ट रेट, ब्याङ्कबाट ऋण लियौँ भने त्यसको लागत चाहिँ कति पर्छ त प्रत्येक वर्ष भनेर जस्ट अगाडिको क्वेसनमा निकाल्यौँ। अबको क्वेसनले के भन्छ त हामीलाई ध्यान दिउँ ल। डेल्टा ट्रेडर बाई, डेल्टा ट्रेडर भन्ने एउटा फर्म रहेछ, कम्पनी अथवा फ्याक्ट्री केही रहेछ। डेल्टा ट्रेडर बाई भनेको खरिद गर्यो अरे अन्डर टर्म अब 2/10 नेट 30 भनेको छ नि। अब हो यस्तो कन्डिसनमा दियो भने चाहिँ हामीहरूको योसित रिलेटेड हो है, ट्रेड क्रेडिटसित रिलेटेड हो। उधारमा जति वित्तीय आवश्यकता छ त्यति बराबरको सामान चाहिँ उधारोमा खरिद गरेर ल्याउने हो ल। यसरी 2/10 नेट 30, 2/20 नेट 40 हो यस्तो क्रममा दिएको छ भने चाहिँ यो ट्रेड क्रेडिटसित रिलेटेड हो ल। यहाँ हेरौँ त, डेल्टा कम्पनीले बाई गरेको मतलब खरिद गरेछ अन्डर टर्म अफ 2/10 नेट 30 भनेको छ नि। यसलाई भन्छ क्रेडिट टर्म क्या, उधारोमा खरिद गरेर ल्याउँदाखेरिको शर्त भन्छला यसलाई। त्यही भएर हामीले यसलाई लेख्नुपर्ने हुन्छ क्रेडिट टर्म भनेर लेखिदिने, TRM टर्म। कति दिएको रहेछ क्रेडिट टर्म यहाँनिर हेरौँ त हामीहरू। अब यसको क्रेडिट टर्म भनेको 2/10 नेट 30 दिएको रहेछ, 2/10 नेट 30। अब अरू के भनेको छ यहाँनिर हेर्दै जाऊँ ल। डेल्टा डज नट टेक डिस्काउन्ट। अब यो डेल्टा कम्पनीले चाहिँ डिस्काउन्ट लिएन अरे, जुन उधारोमा यस्तो दिने बित्तिकै यो उधारोमा खरिद गरेर ल्याएको रहेछ भन्ने बुझ्नु पर्यो। अब उधारोमा खरिद गरेर ल्याइसकेपछि पनि डिस्काउन्ट त पाइन्छ नि त पछि पैसा बुझाउँदा। त्यही भएर डेल्टा डज नट टेक डिस्काउन्ट, सामान ल्याएको बेलामा उसले डिस्काउन्ट लिएन अरे, डिस्काउन्ट टेक गरेनको मतलब डिस्काउन्ट लिएन अरे। एन्ड पे अन 40 डेज भनेको 40 दिनमा तिरो अरे। वाट इज द एनुअल पर्सेन्टेज कस्ट अफ स्ट्र्याचिङ एकाउन्ट पिएबल एजुम 360 डे इन अ इयर। स्ट्र्याचिङ एकाउन्ट पिएबल भनेको आफूले तिर्नुपर्ने बाँकी क्या, उधारोमा खरिद गरेर ल्याइसकेपछि त तिर्नुपर्ने हुन्छ नि त, हो त्यही तिर्नुपर्नेलाई नै एकाउन्ट पिएबल भनिन्छ। पहिले यहाँबाट बुझौँ ल। यो हामीलाई जुन क्रेडिट टर्म दिएको छ नि, यो क्रेडिट टर्म भनेको यो माथि दिएको हुन्छ नि, यो भनेको 2% डिस्काउन्ट होला। यसलाई हामीले डिस्काउन्ट रेट मान्नुपर्छ। यदि हामीले यो 10 दिनभित्रमा तिर्यौँ भने 2% डिस्काउन्ट पाउँछौँ भन्न खोजेको ल। त्यही भएर यो 10 भनेको डिस्काउन्ट डेज हो, डिस्काउन्ट पिरियड हो, डिस्काउन्ट पाउने पिरियड DISCOUNT डिस्काउन्ट पिरियड यसरी ल। जहिले यस्तो हुन्छ है, डिस्काउन्ट पिरियड कति दिएको रहेछ, यो तल दिएको भनेको डिस्काउन्ट पिरियड हुन्छ 10 डेज। यदि 10 दिनभित्रमा हामीले जुन उधारोमा सामान खरिद गरेर ल्याएको हो नि, त्यो उधारोमा खरिद गरेर ल्याएको सामान चाहिँ 10 दिनभित्रमा तिर्यौँ भने 2% डिस्काउन्ट पाउँछौँ क्या। त्यही भएर डिस्काउन्ट पाउनका लागि कति दिनमा तिर्नु पर्यो, 10 दिनमा तिर्नु पर्यो। त्यसैले त्यसलाई भयो भनिन्छ डिस्काउन्ट पिरियड, DP भनिन्छ क्या। अब यो 10 दिनमा तिर्यौँ भने 2% डिस्काउन्ट पाउँछौँ, त्यसलाई भनिन्छ डिस्काउन्ट रेट भनिन्छ क्या।
डिस्काउन्ट रेटलाई केले डिनोट गरिन्छ डिआर क्या कति % डिस्काउन्ट पाउँछौँ अरे 2% 2% को मतलब 0.02 पाउँछौँ। अब यो हामीले 10 दिन भित्रमा तिर्यौँ भने 2% डिस्काउन्ट पाउँछौँ। यदि 10 दिन भित्रमा तिरेनौँ भने डिस्काउन्ट पाउँदैनौँ। अब वास्तविक रूपमा तिर्न चाहिँ कति दिनसम्ममा तिर्दा हुन्छ त? छुट नलिने हो भने पनि अलि धेरै लामो समय त दिएको हुन्छ नि त तिर्नका लागि। त्यही भएर जम्मा तिर्नुपर्ने भनेको 30 दिन भित्रमा तिर्नुपर्ने रहेछ क्या। 10 दिन भित्रमै तिर्यौँ भने 2% डिस्काउन्ट पाउँछौँ। यदि डिस्काउन्ट लिएनौँ भने पनि हामीले 30 दिनसम्ममा चाहिँ तिर्नुपर्ने रहेछ। यो चाहिँ उधारो चाहिँ जम्मा 30 दिनका लागि ल्याएको रहेछ भन्ने हुन्छ ल। यो चाहिँ क्रेडिट पिरियड चाहिँ 30 दिन मान्नुपर्छ। तर अब यो क्वेसनमा यहाँ हेरौँ ल, डेल्टा डज नट टेक डिस्काउन्ट। यो डेल्टाले डिस्काउन्ट लिएन अरे, डिस्काउन्ट लिएन भने यो 10 दिनमा तिरेन। अब 10 दिनमा तिरेन भने कति दिनमा तिर्यो त? तिर्नुपर्ने थियो 30 दिनमा। डिस्काउन्ट लिएन भने पनि 30 दिनमा चाहिँ तिर्नुपर्ने थियो। तर यहाँ के भन्यो, डज नट टेक डिस्काउन्ट एन्ड पे अन 40 डेज, 40 दिनमा मात्रै तिरो अरे। जम्मा 30 दिनमा तिर्नुपर्ने थियो, 40 दिनमा तिरो अरे भने 40 दिनसम्म त उधारो भइरह्यो नि त, बाँकीमै सामान चलिरह्यो क्या 40 दिनसम्म। त्यही भएर जम्मा क्रेडिट पिरियड PERIOD पिरियड, क्रेडिट पिरियड भनेको CP क्या। जम्मा उधारो अवधि चाहिँ कति दिन रहेछ? 40 दिन रहेछ। यदि क्वेसनले यो 40 दिनमा तिरो भनेर नभनेको भए जम्मा उधारो चाहिँ जम्मा 30 दिनका लागि ल्याएको हुन्थ्यो। त्यही भएर क्रेडिट पिरियड हामीले 30 दिन मान्नु पर्थ्यो। अब अहिले 30 दिन क्रेडिट पिरियड मान्न पाइएन क्या, किनभने 40 दिनमा तिरो भनेदेखि 40 दिनसम्म त उधारो रह्यो नि त। त्यही भएर 40 दिनलाई हामीले क्रेडिट पिरियड मान्नुपर्ने हुन्छ ल। क्रेडिट पिरियड 40 भयो। अब वाट इज द एनुअल पर्सेन्टेज कस्ट? एनुअल पर्सेन्टेज कस्ट कति हुन्छ भन्दैछ? एनुअल पर्सेन्टेज कस्ट भनेको APC ल। एनुअल पर्सेन्टेज कस्ट कति हुन्छ भन्दैछ? पर्सेन्टेज कस्ट स्ट्याचिङ एकाउन्ट पेएबल। स्ट्याचिङ एकाउन्ट पेएबल भनेको जुन 30 दिनमा तिर्नुपर्ने थियो नि उधारो बाँकी, त्यो बाँकीलाई नि एकाउन्ट पेएबल भनिन्छ। त्यो तिर्नुपर्ने एकाउन्ट पेएबल 30 दिनमा थियो, 30 दिनमा तिर्नुपर्ने ठाउँमा 40 दिनमा मात्रै तिर्यो नि त। स्ट्याचिङ भयो नि त, तन्क्यो नि त, उधारो अवधि त लम्बियो नि त। हो, त्यो उधारो अवधि 30 दिनबाट 40 दिन पुग्दाखेरिको एनुअल पर्सेन्टेज कस्ट कति हुन्छ भन्दैछ ल। केही छैन है, यसलाई बुझ्दाखेरि 10 दिन भित्रमा तिर्यो भने 2% डिस्काउन्ट पाउँछ। त्यही भएर डिस्काउन्ट लिनका लागि 10 दिनमा भुक्तानी गर्नु पर्यो डिस्काउन्ट लिनका लागि। त्यही भएर यो डिस्काउन्ट पिरियड भनेको 10 दिन भयो, यो भनेको डिस्काउन्ट रेट भयो। अब यो क्रेडिट पिरियड 30 दिन हो। 30 दिनका लागि उधारोमा ल्याएको सामान अब भनेको बेलामा पैसा नआउन पनि त सक्छ। 30 दिनका लागि बाँकीमा ल्याएको सामान कहिलेकाहीँ 30 दिनभन्दा कट्न पनि त सक्छ नि त। त्यही कन्डिसन रहेछ। 30 दिनमा तिर्न सकेन छ, यसले एकैचोटि 40 दिनमा तिरेछ। 40 दिनमा तिर्यो भने 40 दिनसम्म चाहिँ उधारोमा सामान रह्यो। अब यस्तो अवस्थामा तिर्नुपर्ने अवधि त लम्बियो नि त। 30 दिनमा तिर्ने शर्त थियो, 40 दिनमा तिर्यो भने अब यस्तो अवस्थामा एनुअल पर्सेन्टेज कस्ट कति हुन्छ भन्दैछ। यहाँ हेरौँ त, एनुअल पर्सेन्टेज कस्ट स्ट्याचिङ एकाउन्ट पेएबल। यो एकाउन्ट पेएबललाई तन्क्याउँदाखेरि यसको एनुअल पर्सेन्टेज कस्ट कति हुन्छ भन्दैछ। एजौँ 360 डेज इन अ इयर भनेको वर्षमा 360 दिन हुन्छ अरे। त्यही भएर यसलाई मान्नु पर्यो हामीले डेज इन इयर भनेर क्या। डेज इन इयर भनेको टीले डिनोट गरिन्छ ल। कति दिन दिएको रहेछ हामीलाई? जम्मा 360 दिन दिएको रहेछ। डेज इन इयरलाई टीले डिनोट गर्ने। अब हामीले यहाँनिर निकाल्नुपर्ने छ एनुअल पर्सेन्टेज कस्ट क्या। यो उधारोमा सामान किनेर ल्यायो भने ट्रेड क्रेडिटसित रिलेटेड हो। यो यस्तो अवस्थामा एनुअल पर्सेन्टेज कस्ट निकाल्ने फर्मुला के रहेछ? डिस्काउन्ट रेटका मुनि 1 माइनस डिस्काउन्ट रेट इन्टु डेज इन इयर डिभाइड बाई क्रेडिट पिरियड माइनस डिस्काउन्ट पिरियड। यसलाई सर्टकटमा लेख्दाखेरि हामीले के भनेर पनि लेख्न सक्छौँ भनेदेखि छ नि फर्मुला, डिस्काउन्ट रेटका मुनि 1 माइनस डिस्काउन्ट रेट इन्टु डेज इन इयर डिभाइड बाई क्रेडिट पिरियड माइनस डिस्काउन्ट पिरियड छ। यो भनेको डिस्काउन्ट रेट भनेको DR डिभाइड बाई 1 माइनस DR इन्टु डेज इन इयर भनेको T डिभाइड बाई CP माइनस DP हो। यसरी लेख्न सक्छौँ ल। अथवा यो 1 को ठाउँमा 100 लाउँदा पनि हुन्छ, जे गरेर गर्दा पनि हुन्छ ल। एउटै हो तरिका, यही फर्मुला एप्लाई गरेर मैले गरिदिएँ। अब एनुअल पर्सेन्टेज कस्ट निकाल्छौँ हामीहरू। एनुअल पर्सेन्टेज कस्ट निकाल्ने फर्मुला डिस्काउन्ट रेटका मुनि 1 माइनस डिस्काउन्ट रेट इन्टु T डिभाइडेड बाई CP माइनस के हुन्छ? DP हुन्छ। डिस्काउन्ट रेट भनेको कति पर्सेन्ट छ? 2% भनेको 0.02 डिभाइडेड बाई 1 माइनस डिस्काउन्ट रेट भनेको त्यही 0.02। त्यो रेटलाई 100 ले मल्टिप्लाई गरिदिने, 100 ले डिभाइड गरेर रेट हटाइदिने क्या। 0 मा आउँछ नि त। 2% छ, पर्सेन्ट हटाउनका लागि 100 ले भाग गरेको, त्यही भएर 0.02 मा गयो। T भनेको डेज इन इयर 360 डिभाइड बाई CP भनेको क्रेडिट पिरियड 40 अनि DP भनेको डिस्काउन्ट पिरियड डिस्काउन्ट पाउने पिरियड त कति दिन छ? 10 दिन छ नि त। यसलाई सल्भ गरिदिउँ न। कति हुन्छ भने 0.02 छँदैछ। 0.02 का मुनि यो 1 मा 0.02 घटाउँदा 0.98 हुन्छ होला हैन। 360 का मुनि कति हुन्छ? 30 हुन्छ होला। अब यसलाई सल्भ गरेर हेरौँ त कति? 0.02 का मुनि 0.98, 0.02 का मुनि 0.98 इजिकल टु गरिदिनु पर्यो इन्टु 360 का मुनि 30 हैन। 360 का मुनि 30 गर्दाखेरि हामीहरूको आउँछ यहाँनिर 0.24 अनि 489 हैन।
0.24 अनि 489 भनेको 24.489% आउँदो रहेछ हो। यसरी हामीले एनुअल पर्सेन्टेज कस्ट निकाल्न सक्छौँ हैन। यहाँनिर आएको छ 24.489 भनेको 49% लगभग हामीलाई दिएको छ नि एन्सर। ल यो एउटा तरिका भयो। यो फर्मुला एप्लाई गर्न पनि हामीहरू सक्थ्यौँ। यहाँ अर्को छ नि डिस्काउन्ट रेटका पनि 100 माइनस डिस्काउन्ट रेट। यदि यो 100 राख्यौँ भने चाहिँ यो डिस्काउन्ट रेट 2% थियो नि, यहाँ 2 नै राख्नुपर्ने हुन्थ्यो। 2 का पनि 100 माइनस 2 नै गर्नुपर्थ्यो इन्टु 360 का पनि सिपी क्रेडिट पिरियड 40 डिस्काउन्ट पिरियड 10 भनेर हो। त्यसरी एप्लाई गर्यौँ भने पनि हामीहरूको फरक पर्दैन, एउटै एन्सर आउँछ ल, सेम टु सेम एउटै एन्सर आउँछ। अब अर्को सर्ट प्रब्लममा हामीहरू लाग्छौँ ल। यस्तै खालको प्रब्लम दिएका छन्, कति सजिलो दिएका छन्। यहाँ पनि त्यस्तै खालको दिएको छ होला। के भनेको छ भने यो र यो क्वेसन एउटै जस्तो छ। मुनलाइट ट्रेडर बाई अन्डर ट्रम्प भनेको यसले खरिद गरेको रहेछ 2/10 नेट 40। अघि हामीहरूको के थियो 2/10 नेट 30 थियो, अहिले 2/10 नेट 40 भयो। अनि मुनलाइट डज नट टेक डिस्काउन्ट लिएन अरे एन्ड पे अन 50 डेज 40 दिनमा तिर्नुपर्ने ठाउँमा 50 दिनमा होइन। यदि उसले यहाँ हेरौँ ल, मुनलाइट ट्रेडरले चाहिँ खरिद गरेको रहेछ उधारोमा 2/10 नेट 40 को प्रतिज्ञाका साथ होइन। यस्तो रहेछ क्रेडिट टर्म। यदि 10 दिनभित्रमा तिरो भने 2% डिस्काउन्ट पाउँछ। त्यही भएर डिस्काउन्ट पिरियड भनेको 10 हो। 10 दिनभित्रमा तिरो भने डिस्काउन्ट रेट कति पर्सेन्ट छुट पाउँछ 2% अथवा 0.02% पाउँछ। अनि यदि डिस्काउन्ट लिएन भने पनि 40 दिनमा चाहिँ भुक्तानी गर्नु पर्यो भन्ने शर्त रहेछ क्या। अब 40 दिनमा ठ्याक्कै पैसा नहुन पनि त सक्छ। त्यही भएर मुनलाइट डज नट टेक डिस्काउन्ट लिएन भने 10 दिनमा भुक्तानी गर्दै गरेन। अब 10 दिनमा तिरेन भने कहिले तिरो त 40 दिनमा तिरिसक्नुपर्ने थियो। तर एन्ड पे अन 50 डेज 50 दिनमा मात्रै तिरो। 50 दिनमा तिरो भने उधारो त 50 दिनसम्म रह्यो नि त। त्यही भएर क्रेडिट पिरियड 50 दिन भयो भने वाट इज द एनुअल पर्सेन्टेज कस्ट अफ स्ट्रेचिङ एकाउन्ट पेएबल। यो एकाउन्ट पेएबल तिर्नुपर्ने अवधिलाई तन्काउँदाखेरि तन्क्यो नि त। तिर्नुपर्ने अवधि 40 दिनको थियो, 50 दिनमा तिरो भने 10 दिन लम्बिएको छ नि त एकाउन्ट पेएबल उधारो त। त्यही भएर यस्तो अवस्थामा एनुअल पर्सेन्टेज कस्ट कति हुन्छ भन्दैछ 360 डेज इन अ इयर भनेको टी भनेको 360 राखेर गर्ने। त्यो अगाडिकै जस्तो क्वेसन हो, हामीहरू मजाले गर्न सक्छौँ त्यसलाई पनि ल। अब अर्को क्वेसनमा हामीहरू जान्छौँ 2074 होइन त। एनुअल पर्सेन्टेज कस्टको फर्मुला हामीलाई थाहा छँदैछ। एनुअल पर्सेन्टेज कस्ट निकाल्ने फर्मुला डिस्काउन्ट रेटका पनि 1 माइनस डिस्काउन्ट रेट इन्टु टी डिभाइडेड बाई सिपी माइनस के हुन्छ डिपी हुन्छ। त्यसरी गर्न सक्छौँ ल। अब 74 सालको क्वेसनमा हामीहरू जान्छौँ ल। 2074 कति आएको छ क्वेसन नम्बर 10 मा आएको रहेछ। त्यही भएर यहाँनिर लेख्छौँ हामीहरू 2074 क्वेसन नम्बर 10 भयो होइन ल। ठिक छ। यहाँ अब के भनेको छ हेर्दै जाऊँ ल। यहाँनिर अब ब्रोक कर्पोरेसन भनेको रहेछ। कस्तो नाम पनि उल्का खालको दिएको छ। ब्रोक कर्पोरेसन विसेस टु बरो भनेको ऋण लिँदै रहेछ 1 लाख फर 1 इयर फ्रम फर्स्ट नेसनल ब्याङ्कबाट ल। फर्स्ट नेसनल ब्याङ्कबाट चाहिँ ब्रोक कर्पोरेसनले चाहिँ 1 लाख रुपियाँ ऋण लिँदै रहेछ। ऋण लिने भनेको त ब्याङ्कबाटै त हो। ठुल्ठुलो कम्पनीहरूले फ्याक्ट्रीहरूले भनेको होइन 1 लाख रुपियाँ ऋण लिँदै रहेछ। त्यही भएर लोन एमाउन्ट भयो ल। लोन भनेको जम्मा 1 लाख रुपियाँ दिएको रहेछ। 1 लाखको 1 लाख लेखिहाल्यौँ हामीले। त्यहाँभन्दा पछाडि के दिएको छ फर्स्ट नेसनल ब्याङ्क द एनुअल इन्ट्रेस्ट रेट 9% दिएको रहेछ। इन्ट्रेस्ट रेट भनेको सानो आई मान्दिनेलाई इन्ट्रेस्ट रेटलाई 9%। के को 9%? त्यही 1 लाखको 9%। अब एनुअल इन्ट्रेस्ट भनेर लेखिदिने INTEREST वर्षको ब्याज चाहिँ 9% हो ल। 9% अफ त्यही 1 लाखको 9% कति हजार हुन्छ 9000 रुपियाँ हुन्छ ब्याज हो। ठिक छ ल। अब ब्याङ्क द एनुअल इन्ट्रेस्ट रेट 9% भइहाल्यो। द इन्ट्रेस्ट इज पेड अन द डिस्काउन्टेड बेसिस भनेको रहेछ। डिस्काउन्टेड अघिकै जस्तो कि त सिम्पल इन्ट्रेस्ट लोन हुन्छ कि त डिस्काउन्टेड लोन हुन्छ भन्दै थियौँ नि। ब्याङ्कबाट ऋण लिँदाखेरिको अप्सन भनेको ब्याङ्क लोनबाट ऋण लिँदा कति लागत पर्यो त्यही झिक्नुपर्ने हो क्या। अन्तिममा चाहिँ हामीले लागत क्यालकुलेसन गर्नुपर्ने हो। यो सबैमा जुनसुकै अल्टरनेटिभ अपनाए पनि कति लागत भयो त कति कस्ट लाग्ने रहेछ भनेर त्यो कस्टको क्यालकुलेसन गर्नुपर्ने हो। अनि जुन अल्टरनेटिभबाट कस्ट कम्ती आउँछ त्यसैलाई चुज गर्नुपर्ने हो क्या यो सर्ट टर्म फाइनेन्सिङमा। अनि कम्ती लागत भएको वित्तीय स्रोत चाहिँ अपनाउनु पर्यो नि त कुनै पनि फर्म अथवा सङ्गठनले। त्यही हो यहाँ अहिले ब्याङ्कबाट लोन लिएको छ डिस्काउन्टेड बेसिस भनिदिइहाल्यो। अब डिस्काउन्टेड बेसिसमा यसको कस्ट भनेको इफेक्टिभ इन्ट्रेस्ट रेट एकछिनमा हामीले निकाल्नुपर्ने चाहिँ यही हो ल। पहिले हेर्दै जाउँ के भनेको छ द इन्ट्रेस्ट इज पेड अन डिस्काउन्टेड बेसिस अन 10% कम्पेन्सेटिङ ब्यालेन्स रिक्वायर भनेको रहेछ। कम्पेन्सेटिङ ब्यालेन्स भनेको सिबी कति पर्सेन्ट 10%। के को 10% त 1 लाखको 10%। अघि हामीले गरेकै जस्तो छ है यो क्वेसन पनि एउटै हो। 1 लाखको 10% कति हजार आउँछ 10,000 रुपियाँ कम्पेन्सेटिङ ब्यालेन्स रहेछ होइन।
द इन्ट्रेस्ट इज डिस्काउन्ट बेसिस। अनि के भन्नु व्हाट इज द इफेक्टिभ इन्ट्रेस्ट रेट फर द ब्रोक कर्पोरेसन। इफेक्टिभ इन्ट्रेस्ट रेट कति पर्छ? ब्रोक कर्पोरेसनले ऋण त लियो, अब ऋण लियो भने त्यसको लागत चाहिँ कति हो त वर्षको इफेक्टिभली भन्दैछ क्या। इफेक्टिभ इन्ट्रेस्ट रेट निकाल्ने फर्मुला डिस्काउन्टेड बेसिसमा के छ? डिस्काउन्टेड लोन भनेको छ नि त, यहाँ हेरौँ है फर्मुलामा पटक पटक देखाउँदैछु किनभने इम्पोर्टेन्ट हो क्या यो पाटो भनेको। एक्जाममा सोध्दा यस्तै प्रोब्लम सोध्ने हो। इन्ट्रेस्टका पनि लोन माइनस सिबी माइनस इन्ट्रेस्ट हुन्छ होइन। डिस्काउन्टेड लोनमा इफेक्टिभ इन्ट्रेस्ट रेट निकाल्ने फर्मुला यो होइन। इन्ट्रेस्टका पनि लोन माइनस सिबी माइनस इन्ट्रेस्ट। ल इन्ट्रेस्टका पनि आइएनटी मात्रै लेखिदिएला मैले। इन्ट्रेस्टका पनि लोन माइनस सिबी माइनस आइएनटी मात्रै लेखिदिएला इन्ट्रेस्ट। ल इन्ट्रेस्ट भनेको कति हजार दिएको छ? 9,000 दिएको छ, डिभाइडेड बाई लोन भनेको 1 लाख रुपियाँ भइहाल्यो, माइनस सिबी भनेको 10,000 दिएको छ, फेरि इन्ट्रेस्ट भनेको 9,000 भइहाल्यो। गर्दाखेरि अब यसको कति आउँछ त यतापट्टि लेखिदिउँ होला नि। अब 9,000लाई 1 लाखमा 10,000 घटाउँदा 90,000, 90,000मा फेरि 9,000 घटाउँदा 81,000 हुन्छ। 9,000लाई 81,000ले भाग गरिदिने कति आउँछ? 9,000 डिभाइडेड बाई 81,000 गर्दाखेरि 0.1111 का 1 का 1 ल 0.1111 अथवा यो भनेको 11 point कति आउँछ? 11% आउँदो रहेछ। ल यो चाहिँ इफेक्टिभ इन्ट्रेस्ट रेट। यति चाहिँ लागत पर्दो रहेछ क्या ब्याङ्कबाट ऋण लिँदाखेरि यो ब्रोक कर्पोरेसनलाई भनेर हामीले भन्नुपर्ने हुन्छ। 11.11 आएको छ, यसरी हामीहरू गर्न सक्छौँ। ल अब नेक्स्ट वान क्वेसन के दिएको छ 5 नम्बरमा? यो एक्जाममा चाहिँ आएको होइन, आउन सक्ने सम्भावित छ है, यस्तो पनि आउन सक्छ है भनेर हामीलाई मोडेलमा जस्ट देखाइदिएको मात्रै हो। ल 5 नम्बरमा अब हामीहरू जान्छौँ। ल लास्ट अब दुईवटा क्वेसन छ त्यो सकिदिइहालौँ। 5 नम्बरमा वाट इज द कस्ट अफ 10% डिस्काउन्ट इन्ट्रेस्ट ब्याङ्क लोन भनेको छ। 10% डिस्काउन्ट इन्ट्रेस्ट ब्याङ्क लोन भनेको 10% ब्याज छ अरे। इन्ट्रेस्ट रेट दिएको रहेछ, यहाँ हेरौँ त इन्ट्रेस्ट रेट दिएको रहेछ हामीलाई 10% दियो नि। 10% भनेको कति हुन्छ? 0.10 हुन्छ। वाट इज द कस्ट भन्दैछ। वाट इज द कस्ट भनेको त्यही इफेक्टिभ इन्ट्रेस्ट रेटै निकाल्नु भनेको है। इफेक्टिभ इन्ट्रेस्ट रेटै निकाल्नु भनेको यसको इफेक्टिभ इन्ट्रेस्ट रेट कति हुन्छ? इफेक्टिभ इन्ट्रेस्ट रेट भनेकै यसको लागत हो क्या, कस्ट हो। अब इफेक्टिभ इन्ट्रेस्ट रेट कति हो त? अहिले हामीलाई त 10% इन्ट्रेस्ट मात्रै भनेको छ, 10% डिस्काउन्टेड इन्ट्रेस्ट भनेको छ। अब यहाँ त कम्पेन्सेटिङ ब्यालेन्स पनि दिएको छैन अनि लोनको एमाउन्ट पनि दिएको छैन। अब भने के गर्ने त? अब हामीले छुट्याउनु पर्यो क्या। क्वेसनले भन्यो डिस्काउन्टेड भन्यो, अब डिस्काउन्टेड भन्यो भने अब लोनहरूको एमाउन्ट केही दिएन भने यो फ्र्याक्सनवाला फर्मुला छ नि, इफेक्टिभ इन्ट्रेस्ट रेट निकाल्ने फर्मुला के रहेछ? इन्ट्रेस्ट रेट इन फ्र्याक्सन डिभाइडेड बाई 1 माइनस, यो सिबी पनि राख्नु परेन किनभने दिएकै छैन, 1 माइनस इन्ट्रेस्ट रेट इन फ्र्याक्सन हो, त्यति नै गर्दा भइहाल्यो। इन्ट्रेस्ट रेट इन फ्र्याक्सन डिभाइडेड बाई सिबी छैन अहिले, त्यही भएर 1 माइनस इन्ट्रेस्ट रेट इन फ्र्याक्सन। त्यही भएर इन्ट्रेस्ट रेट आइएनटी मात्रै लेखिदिएँ मैले, आइरेटी रेट इन फ्र्याक्सन, इन्ट्रेस्ट रेट इन फ्र्याक्सन डिभाइडेड बाई 1 माइनस फेरि इन्ट्रेस्ट रेट इन फ्र्याक्सन हो, यसरी गर्नु पर्यो। ल हामीले सजिलो छ, केही छैन। इन्ट्रेस्ट रेट इन फ्र्याक्सन भनेको फ्र्याक्सनमा इन्ट्रेस्ट रेट 10% 0.10, फेरि 1 को 1 माइनस इन्ट्रेस्ट रेट इन फ्र्याक्सन भनेको 0.10 गर्दा 0.10 डिभाइड बाई 0.90 गर्दा कति आउँछ? अब यसलाई डिभाइड गरिदिने आइहाल्यो एन्सर हामीहरूको 0.10 अनि फेरि डिभाइडेड बाई 0.90 गर्दाखेरि आउने रहेछ हामीहरूको एन्सर 0.1111 का 1 0.1111 भनेको 11.11% होइन। पर्सेन्टेजमा लान 100ले फेरि मल्टिप्लाई गरिदिनु पर्ने हुन्छ। अब लास्ट वान हामीहरूको क्वेसन छ सर्ट प्रब्लम 6 नम्बरमा के भनेको छ? अब हेरौँ ल, यहाँ पनि आइहाल्यो। यहाँ हेरौँ, अ ब्याङ्क लोन 1 million हेज 12% एनुअल इन्ट्रेस्ट बट रिक्वायर 15% कम्पेन्सेटिङ ब्यालेन्स, वाट इज इट कस्ट भनेको छ। अ ब्याङ्क लोन 1 million भनेको छ नि, 1 million भनेको 10 लाख, 1 million 10 लाख हुन्छ नि त, 10 लाख रुपियाँ रहेछ। इन्ट्रेस्ट रेट कति पर्सेन्ट दिएको छ हामीलाई? यहाँ हेरौँ त, इन्ट्रेस्ट रेट भनेको 12%, एनुअल इन्ट्रेस्ट रेट भनेको छ, इन्ट्रेस्ट रेट भनेको 12%। के को 12% त? यो लोनको 12%। त्यही भएर ब्याज भनेको ठुलो इन्ट्रेस्ट हो नि त, निकाल्दा 12% अफ 1 लाख 10 लाख है, सरी 10 लाखको 12% भनेको 1,20,000 रुपियाँ आउँछ होइन। 1 10 100 1000 10 लाख, 1,20,000। कम्पेन्सेटिङ ब्यालेन्स कति दिएको छ त्यो पनि कुरा गरेको छ, बट रिक्वायर्ड 15% कम्पेन्सेटिङ ब्यालेन्स। कम्पेन्सेटिङ ब्यालेन्स भनेको 15%, के को 15%? त्यही 10 लाखको 15%, 10 लाखको 15% कति हुन्छ? 1,50,000 हुन्छ। वाट इज इट्स कस्ट भनेको छ नि, ब्याङ्कबाट ऋण लिएको छ र यसको कस्ट कति हुन्छ भन्नु भने त्यही इफेक्टिभ इन्ट्रेस्ट रेट। इफेक्टिभ इन्ट्रेस्ट रेटलाई एनुअल पर्सेन्टेज कस्ट पनि भन्न सकिन्छ। ल इफेक्टिभ इन्ट्रेस्ट रेट निकाल्ने फर्मुला के हो? अब यहाँनिर त हामीहरूको जम्मा दुईवटा प्याटर्न हुन्छ लोनको, एउटा डिस्काउन्टेड हुन्छ, एउटा सिम्पल इन्ट्रेस्ट लोन हुन्छ। अहिले यो क्वेसनमा डिस्काउन्टेड त भनेको छैन, डिस्काउन्टेड भनेन भने यो दुईवटा फर्मुला त लागेन, यो केही भनेन भने यो सिम्पल इन्ट्रेस्ट लोन सम्झिनु पर्यो। ल यसको इफेक्टिभ इन्ट्रेस्ट रेट अथवा एनुअल पर्सेन्टेज कस्ट एउटै हो, निकाल्ने फर्मुला इन्ट्रेस्टका पनि लोन माइनस सिबी मात्रै हुन्छ। डिस्काउन्टेडमा चाहिँ लोन माइनस सिबी माइनस इन्ट्रेस्ट हुन्थ्यो, तर यहाँनिर चाहिँ इन्ट्रेस्टका पनि लोन माइनस सिबी मात्रै हुन्छ। ल सिम्पल इन्ट्रेस्ट लोनमा के हुँदो रहेछ? इन्ट्रेस्टका पनि लोन
माइनस के हुँदो रहेछ सिबी, अथवा त्यो फ्र्याक्सनवाला फर्मुला लाउँदा पनि हुन्छ। इन्ट्रेस्ट रेट इन फ्र्याक्सन डिभाइडेड बाई 1 माइनस कम्पेन्सेटिङ ब्यालेन्स इन फ्र्याक्सन। इन्ट्रेस्ट रेट इन फ्र्याक्सन 0.12, 1 अनि 1 माइनस कम्पेन्सेटिङ ब्यालेन्स इन फ्र्याक्सन भनेको 0.15 राख्दा हुन्थ्यो ल। त्यो धेरैवटा तरिका के जानिराख्नु, एउटै तरिकाबाट मिलिहाल्छ। 1,20,000 रुपियाँ दिएको छ इन्ट्रेस्ट डिभाइड बाई लोन भनेको 10 लाख अनि कम्पेन्सेटिङ ब्यालेन्स भनेको 1,50,000 दिएको छ हैन। 1,50,000 कम्पेन्सेटिङ ब्यालेन्स, 1,20,000 दिएकै छ माथि, डिभाइड बाई 10 लाखमा 1,50,000 घटाउँदा 8,50,000 आउँछ ल। अब गरौँ त 1,20,000 डिभाइडेड बाई 8,50,000, 1,20,000 डिभाइडेड बाई 8,50,000 गर्दाखेरि हामीहरूको आउँछ यहाँनिर एन्सर 0.14117, 0.141176 आयो। यो भनेको कति हुन्छ 14.1176%, यति हुँदो रहेछ ल। यो चाहिँ सिम्पल इन्ट्रेस्ट लोन, केही भएन भने सिम्पल इन्ट्रेस्ट लोन हुन्छ। 14.12 दिएको छ। यसरी हामीहरू निकाल्छौँ। योभन्दा पछाडिको क्लासमा हामीहरू एउटा क्लासमा यो च्याप्टरसित रिलेटेड 2टा न्युमेरिकल प्रब्लम दिएको रहेछ, 10 मार्क्स हो। त्यो 2टा न्युमेरिकल प्रब्लमलाई सल्भ गर्नेछौँ एउटा क्लासमा। 3वटा दिएको रहेछ, 3वटैलाई सल्भ गरिसक्नेछौँ, 10 मार्क्सको। अनि त्यहाँभन्दा पछिल्लो क्लासमा हामीहरू 15 मार्क्ससित रिलेटेड न्युमेरिकल प्रब्लमलाई सल्भ गर्दै जानेछौँ। कृपया च्यानलमा रहिरहनका लागि च्यानललाई सब्स्क्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोस्, ताकि हामीहरूले अपलोड गर्ने पाठ्यक्रमसँग सम्बन्धित नयाँ भिडियोहरू तपाईँहरूले तुरुन्त प्राप्त गर्न सक्नुहोस्। साथै यो भिडियोलाई सम्पूर्ण 4th इयरमा अध्ययन गर्नुहुने साथीहरू समक्ष सेयर पनि गर्नुहोस्, ताकि उहाँहरूलाई पनि यो च्याप्टर यानि कि सर्ट टर्म फाइनान्सिङसित रिलेटेड यस्ता न्युमेरिकल प्रब्लमलाई समाधान गर्नमा समस्या भएमा समाधानमा सहयोग मिलोस्।